ल है दर्शक वृन्द एन्टायर आइफोन 17 सिरिज चाहिँ हामी कहाँ आइसक्यो र वाच र इयरबड्स पनि आइसकेको छ। यो पालिको आइफोन 17 सिरिज चाहिँ बब्बाल नै छ के धेरै नै इम्प्रुभमेन्ट छन् यो पालि अनलाइक लास्ट इयर एन्ड द इयर बिफोर द्याट एन्ड द इयर बिफोर द्याट एन्ड सो अन। नेपालमा पनि लन्च भइसकेको छ आइफोन 17 सिरिज र मार्केटमा पनि अभाइलेबल भइसक्यो। आइफोन 17 प्रोको प्राइस चाहिँ 2,21,000 रुपियाँबाट सुरु हुन्छ फर इट्स 256GB भेरिएन्ट भने आइफोन 17 प्रो म्याक्सको प्राइस चाहिँ 2,40,000 रुपियाँबाट सुरु हुन्छ र ओफिसियली तपाईँहरूले आइफोन्सहरू नेपालमा किन्नुभयो भने चाहिँ 2 वर्षको वारेन्टी र त्यसको साथसाथै ब्रेकेज इन्सुरेन्स पनि फ्रीमा पाउन सक्नुहुन्छ। ल विथ दिस आउट अफ द वे अब चाहिँ अनबक्सिङ गरिहालौँ है त। र तपाईँले बट्टामै देख्न सक्नुहुन्छ कि हामीले चाहिँ यो फ्ल्यासी अरेन्ज कलरको लिएका छौँ। यो चाहिँ यसपालिको नयाँ कलर हो होइन, एकदमै डिमान्डमा पनि छ र यो बाहेक चाहिँ तपाईँले ब्लू कलरमा पनि लिन सक्नुहुन्छ एन्ड देयर इज सिल्भर वाइट ग्रे त्यसै एउटा कलर अर्को छ। अनि ल हामीसँग सुरुमा आइफोन 17 प्रो म्याक्स नै छ, यस्तो रस्टी अरेन्ज कलरमा छ। ल निकालेँ है त 1 2 3 ल त्यसपछि यहाँ टाइप सी टु टाइप सी कीबोर्ड रहेको छ। अनि यहाँ चाहिँ तपाईँले एरोबिकमा लेखेको देख्न सक्नुहुन्छ, हामीले चाहिँ दुबईबाट ल्याएको युनिट हो, मेरो प्रिय साथीले ल्याइदिएको हो र बक्समा खासै केही त छैन अनबक्स गर्न, द्याट इज अल है त। ल फर्स्ट मेजर अपग्रेड भनेको चाहिँ यहाँ डिजाइन साइडमै छ है र यो नयाँ डिजाइनले गर्दा चाहिँ आई एम 100% स्योर कि लट्स अफ बायर्स आर गोइङ टु गेट दि आइफोन 17 प्रो सिरिज। इभन 16 प्रो चलाउनेहरूले पनि यो नयाँ डिजाइन चाहिँ राम्रो लागेर किन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र पर्सनली मलाई पनि यो नयाँ डिजाइन दामी लागेको छ कि यो क्यामेरा मोड्युल छ नि पुरै मेटल हो अनि यहाँ एलुमिनियम फ्रेम्सहरू छ, पहिला चाहिँ टाइटेनियम फ्रेम्स थियो कि अनि यो पुरै ब्याकसम्म छ कि यस्तो युनिबडी छ कि पुरै होइन। अनि यो एलुमिनियम फ्रेम्स हुनुको रिजन चाहिँ बेटर हिट डेसिपेसनको लागि हो कि र यहाँ पछाडि तपाईँले यो देख्न सक्नुहुन्छ यो भाग चाहिँ ग्लास हो होइन, यो चाहिँ सेरामिक सिल्ड ग्लास हो, वायरलेस चार्जिङको लागि हो बेसिकली। अनि मजाको यस्तो डुअल टोन फिनिस छ जुन चाहिँ मलाई एकदमै राम्रो लागेको छ। र तपाईँहरूलाई चाहिँ यो अरेन्ज कलर कस्तो लाग्यो तल कमेन्टमा हामीलाई भन्न नबिर्सिनु होला है त। अगाडि डिस्प्लेलाई प्रोटेक्ट गर्न चाहिँ नयाँ सेरामिक सिल्ड 2 ग्लास युज भएको छ जुन चाहिँ बडी ड्युरेबल हुनुको साथसाथै 3 टाइम्स मोर स्क्रैच रेजिस्टेन्ट पनि छ। अब तपाईँहरूले जेरी रिग एभ्रिथिङको भिडियो त हेर्नु भएको छ होला होइन, त्यहाँ पनि अब अरू फोन्सहरू चाहिँ 6 देखि 7 लेभलमा स्क्रैच हुन्छ भने यो पालिको आइफोन 17 सिरिज चाहिँ लेभल 8 मा स्क्रैच भएको थियो कि र मैले चाहिँ यो फोन ल्याएकै दिन पाटनमा फोटो खिच्दाखेरि ड्याङ्गे फोन भुइँ कन्क्रिटमा झारेको थिएँ जानी होइन र सरप्राइजिङली यो फोनलाई केही पनि भएन कि यहाँ अब माइनर स्कफ्सहरू चाहिँ यस्तो एजेसतिर लागेको छ र अब एजेसतिर अलिकति डिस्कलरेसन चाहिँ भएको छ तर त्यो झ्याम्मै फुट्छ नि अब ग्लास डिजाइनहरू त्यस्तो चाहिँ यहाँ भएको छैन। र यो अरेन्ज अनि ब्लू कलरमा त इन्टरनेटभरि नै स्कफहरू लागेको देखेको छौँ कि हामीले भिडियो। सो तपाईँहरूले अब युज गर्ने नै हो भने चाहिँ यो फोन एउटा कभर लाउनु चाहिँ एकदमै नै जरुरी छ। तर बिसाइड्स द्याट यो पालिको डिजाइन छ नि निकै रिफ्रेसिङ छ अनि ड्युरेबल पनि रहेछ, ह्यान्ड्स अन फिल पनि दामी छ कि एकदमै भारी छैन यो फोन। अनि यो एजेसहरूको यो कर्भ छ नि एकदमै स्मुथ छ कि मलाई चाहिँ मन परेको छ। ओके अब डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ सिमिलर टु लास्ट इयर नै हो भन्न सकिन्छ। 16 प्रो म्याक्समा अलरेडी दामी डिस्प्ले थियो, यसमा पनि दामी डिस्प्ले छ, अलिकति ब्राइटनेस चाहिँ इम्प्रुभमेन्ट भएको छ हल्का र फाइनली यहाँ चाहिँ PWM डिमिङ पनि छ के। सो रातिको टाइममा कम ब्राइटनेसमा यदि तपाईँ फोन युज गर्नुहुन्छ भने चाहिँ स्ट्रेन कम हुन्छ आँखामा। प्लस यो चाहिँ एन्टी रिफ्लेक्टिभ ग्लास पनि हो। अब इट इज नट एज गुड एज दी S25 अल्ट्रा तर डेफिनेटली राम्रो एडिसन हो यो डिस्प्ले साइडमा। चर्को घाममा चाहिँ अब हेर्दाखेरि त्यो रिफ्लेक्सनहरू चाहिँ देखिने भएन जे होस्। त्यो बाहेक अब डिस्प्लेको अरू एस्पेक्ट्सहरू चाहिँ मजाको छ है, टच रिस्पोन्स एकदमै राम्रो छ, स्पिकर्स राम्रो छ, ह्याप्टिक्स राम्रो छ, कलर क्यालिब्रेसन राम्रो छ र डल्बी भिजन अनि HDR10 छ नि एकदमै राम्रोसँग काम गर्छ है सबै OTT प्लेटफर्म्समा र एज वेल एज युट्युबमा पनि। नेक्स्ट पर्फर्मेन्सको कुरा गरौँ र यहाँ आइफोन 17 प्रो सिरिजमा चाहिँ एप्पलले A19 प्रो चिप युज गरेको छ र अब बेन्चमार्क्स हेर्ने हो भने चाहिँ त्यस्तो ठुलो लिप चाहिँ छैन र इभन नर्मल काम गर्दाखेरि चाहिँ त्यत्रो ठुलो आकाश पातालको डिफरेन्स चाहिँ तपाईँहरूले फिल गर्नु हुँदैन भर्सेस द आइफोन 16 प्रो म्याक्स। तर हेभी टास्क अनि गेमिङहरू गर्दाखेरि चाहिँ तपाईँहरूले राम्रो इम्प्रुभमेन्ट देख्नुहुन्छ किनभने आइफोन 17 प्रो र प्रो म्याक्समा चाहिँ फाइनली भेपर चेम्बर कुलिङ सल्युसन आएको छ। पहिला चाहिँ ग्राफाइट शीट थियो जुन चाहिँ एकदमै पुरानो टेक्नोलोजी हो कि, तर अब चाहिँ फाइनली VC कुलिङ आएको छ लाइक वी गेट अन एन्ड्रोइड फोन्स। सो आइफोन 17 प्रो म्याक्सको थर्मल क्यापेसिटी चाहिँ एकदमै नै इम्प्रुभ भएर आएको छ भर्सेस द आइफोन 16 प्रो म्याक्स विच बेसिकली मिन्स 2 थिङ्स है।
नम्बर 1 बेटर गेमिङ पर्फर्मेन्स इभन आफ्टर 30 to 40 मिनट्स अफ गेमिङ जो सस्टेन पर्फर्मेन्स बेटर हुन्छ सो स्क्रिन डिम हुने जस्तो इस्यु हुँदैन अनि इट्स ग्रेट फर गेमर्स अनि नम्बर 2 कम्पोनेन्ट्सहरूको हेल्थ हुन्छ नि जस्तै अब ब्याट्री लजिक बोर्डको चाहिँ अब हेल्थ राम्रो हुन जान्छ नेक्स्ट अब iOS 26 को त के कुरा गर्ने iPhone 11 भन्दा माथिको सबै मोडल्सहरुमा आइसक्यो नयाँ लिक्विड ग्लास डिजाइन आएको छ एन्ड्रोइड जस्तै एकदमै कस्टमाइजेबल पनि छ होम स्क्रिन लक स्क्रिन देखि लिएर सबै कुरा यसपालि MP3 लाई रिङटोन पनि बनाउन मिल्छ फाइनली कल रेकर्डिङ फिचर आएको छ सो एन्ड्रोइडमा भइराखेको फिचरहरू चाहिँ अब आइफोनमा पनि आइसक्यो भनौँ न अलिकति सानोतिनो इस्युज र बग्सहरू चाहिँ अहिले छ है यो लेटेस्ट अपडेट आएको भएर तर एकदमै अप्टिमाइज ओएस हो iOS भनेको अनि फ्युचरमा पनि अपडेटले अझै अप्टिमाइज भइ नै हाल्छ अब एन्ड्रोइडको तुलनामा AI फिचर चाहिँ निकै कम छ र एप्पलले आफ्नो इभेन्टमा पनि खासै केही कुरा चाहिँ गरेन बट स्टिल फ्युचरमा आउने कुरा छ सो लेट्स सी के हुन्छ ओके अब यो पालिको अर्को इम्प्रुभमेन्ट भनेको चाहिँ क्यामेरा साइडमा पनि हो है स्पेशली सेल्फी क्यामेरा त मजाले इम्प्रुभ भएर आएको छ यो चाहिँ नयाँ 18 मेगापिक्सलको क्यामेरा हो जुन चाहिँ अक्टागोनल शेपको सेन्सर हो के सो युजुअली अब पोर्ट्रेटमा सेल्फी खिच्दाखेरि चाहिँ यसरी समात्नुपर्छ अनि ग्रुप सेल्फी लिँदाखेरि यसरी समात्नुपर्छ अनि रोटेट गर्नुपर्छ बट विथ द एन्टायर iPhone 17 सिरिज यसरी क्यामेरा एपमा यो बटन थिचेपछि चाहिँ तपाईँले अब क्यामेरा घुमाइरहनु परेन कि डाइरेक्टली तपाईँले खिच्न सक्नुहुन्छ जुनसुकै रेजोल्युसनमा पनि सो अब कन्टेन्ट क्रिएटर्स अनि भ्लगर्सहरूको लागि चाहिँ निकै सजिलो हुनेवाला छ र कम्पेयर टु द 16 Pro Max सेल्फिजहरू पनि अलिकति डिटेल्ड छ र वाइड पनि छ है फिल्ड अफ भ्यू एकदमै वाइड भएको छ अब मेन र अल्ट्रा वाइड क्यामेरामा चाहिँ खासै त्यस्तो धेरै डिफ्रेन्स छैन 17 Pro को फोटोजमा हल्का बेटर हाइलाइट्स तपाईँले पाउन सक्नुहुन्छ र स्याडो प्रोसेसिङ पनि अलिकति बेटर छ भर्सेस 16 Pro Max त्यही अब 19-20 को फरक भन्दा पनि हुन्छ के एउटा मात्रै राम्रो लागेको इम्प्रुभमेन्ट चाहिँ जुन चाहिँ मैले नोटिस गरेँ नाइट टाइममा ग्लेयरहरू चाहिँ कम छ 17 Pro Max मा यसपालि कम्पेयर टु द 16 Pro Max र अब यो आइफोनको मलाई राम्रो लागेको अर्को कुरा चाहिँ मेन अनि अल्ट्रा वाइड अनि जुम तीनवटै लेन्सको कलर चाहिँ एकदमै नै कन्सिस्टेन्ट छ फोटो भिडियो खिच्दाखेरि अब यहाँ नयाँ लेन्स भनेको चाहिँ यो पालिको जुम लेन्स हो है लास्ट टाइम चाहिँ 5x 12 मेगापिक्सलको क्यामेरा थियो यो पालि चाहिँ 48 मेगापिक्सलको 4x लेन्स हो अब 4x छ भने लास्ट टाइम भन्दा कसरी अपग्रेड भयो भनेर सोध्नुहुन्छ भने चाहिँ यो पालिको सेन्सर साइज ठुलो छ 12 मेगापिक्सलबाट 48 मेगापिक्सल भएको छ सो जुम गर्दाखेरि तपाईँहरूले बेटर डिटेल्स पाउन सक्नुहुन्छ 17 Pro Max मा र अब पोर्ट्रेट्स खिच्दाखेरि चाहिँ 4x अथवा 100mm भनौँ न बेटर फोकल लेन्थ हो जस्तो लाग्छ मलाई चाहिँ भर्सेस 5x or 120mm धेरै टाढा जानु परिराख्दैन कि अब चाहिँ पोर्ट्रेट खिच्नको लागि र अब पोर्ट्रेटकै कुरा गर्दाखेरि चाहिँ यसपालि बेटर एज डिटेक्सन र बेटर डिटेल्स चाहिँ छ त्यो म मान्छु तर स्टिल व्हेन इट कम्स टु पोर्ट्रेट्स Xiaomi 15 Ultra or Vivo X200 Pro मा चाहिँ मच बेटर पोर्ट्रेट्स आउँछ जस्तो लाग्छ मलाई पर्सनली इभन जुममा पनि स्यामसङ ओप्पो भिभोहरू चाहिँ मच बेटर छन् है सो अब 2025 मा आएर आइफोनको पोर्ट्रेट्सलाई इन्डस्ट्री लिडिङ चाहिँ भन्न अलि मिल्दैन कम्पेयर टु भिभो ओप्पो Xiaomi आइफोन चाहिँ अझै सानो क्यामेरा सेन्सर युज गर्छ कि जुमको लागि र आइफोनले चाहिँ स्टिल सानो जुम सेन्सर राख्नुको मेन रिजन भनेको चाहिँ पछाडि ठुलो क्यामेरा लेन्स राख्यो भने डिजाइनमा अलिक कम्प्रोमाइज हुन्छ नि त अलिकति भद्दा देखिन्छ वेट डिस्ट्रिब्युसन बिग्रिन्छ सो त्यो कम्प्रोमाइज गर्न खोजेको हो जस्तो लाग्छ डेलिबरेटली है एप्पलले एनिवे अब भिडियो वाइज चाहिँ एप्पल स्टिल इज द किङ र यो पालि चाहिँ कम्पेयर टु द 16 Pro Max बेटर हाइलाइट्स अनि एक्सपोजर म्यानेजमेन्ट चाहिँ मैले आफ्नो स्याम्पल्सहरूमा नोटिस गरेको छु प्रो रेज भिडियोको अप्सन चाहिँ लाइक अलवेज दामी नै छ टक्क कलर ग्रेड गर्दाखेरि राम्रो प्रोफेसनल भिडियो निकाल्छ कि यसले लाइकवाइज अब पोर्ट्रेट भिडियो पनि एक्सिलेन्ट नै निकाल्छ सेल्फी भिडियो मैले अघि नै भने जस्तो दामी छ सो भिडियो वाइज चाहिँ आइफोन स्टिल द बेस्ट नेक्स्ट अब ब्याट्री लाइफ कस्तो छ भनेर सोध्नुहुन्छ भने चाहिँ त्यस्तो ठुलो इम्प्रुभमेन्ट चाहिँ छैन साइज चाहिँ अलिकति बढेर आएको छ तर चाइनिज फोन्स जस्तै सिलिकन कार्बन टेक चाहिँ यहाँ छैन बट स्टिल एप्पलको अप्टिमाइजेसन राम्रो छ नि त सो 1.5 दिन जस्तोको ब्याट्री लाइफ चाहिँ तपाईँले 17 Pro Maxबाट पाउन सक्नुहुन्छ भने सानोवाला 17 Proबाट चाहिँ 1 दिन जतिको ब्याट्री लाइफ तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ चार्जिङ स्पिड चाहिँ यसपालि इम्प्रुभ भएर आएको छ 30 मिनटमा 75% चार्ज हुन्छ यो फोन एप्पलको नयाँ 40 वाट चार्जरबाट बट तपाईँहरूले 65 वाटको ग्यान चार्जर पनि युज गर्न सक्नुहुन्छ फ्रम ब्रान्ड्स लाइक यु ग्रिन अर
एङ्कर म चाहिँ त्यही नै युज गर्छु जे होस् फास्ट नै चार्ज हुन्छ सो अब चाहिँ यो भिडियोलाई कन्क्लुड गर्नु पर्दाखेरि यसपालिको नयाँ आइफोन 17 सिरिज चाहिँ मलाई निकै नै राम्रो लागेको छ आइफोन 17 को भिडियो पनि म 1-2 दिनमा अपलोड गर्ने नै छु र त्यसमा पनि दामी अपग्रेड छ के 17 प्रो र प्रो म्याक्समा पनि राम्रो अपग्रेड्सहरू यसपालि एप्पलले ल्याएको छ जे होस् 17 एयर चाहिँ त्यस्तो खासै लागेन मलाई हामीले लिएको छैनौँ पातलो बनाउने चक्करमा अल्ट्रा वाइड क्यामेरा छैन ब्याट्री लाइफ इज नट द्याट गुड र सिङ्गल स्पिकर छ सो त्यो चाहिँ अलिक वर्थ द प्राइस लागेन मलाई तर आइफोन 17 प्रो 17 प्रो म्याक्स अल अफ देम आर ग्रेट अपग्रेड्स दिस इयर तपाईँलाई चाहिँ कस्तो लाग्यो नयाँ आइफोन 17 सिरिज तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला र वाइल यु आर देयर डु नट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल र त्यो नोटिफिकेसन्स आइकन पनि थिच्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ